आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्य हुनु भनेको के हो? मनुष्यको परिचय के हो? म जिउँदैछु भन्नु के हो? म को हुँ, के हुँ, म भित्र के जिउँदैछ? के भएमा सबै कुरा सुचारू हुन्छ, के भएन भने सबै कुरा बिग्रिन्छ? हाम्रो एक मात्र परिचय छ। त्यसो त हामीले आफ्नो परिचय अनेक बनाएका छौँ। घरमा आफ्नो छुट्टै प्रकारको परिचय हुन्छ। हरेक परिवारका सदस्यसँग परिचय छुट्टै प्रकारको हुन्छ। समाजमा छुट्टै परिचय छ। तर एक जुन मूल परिचय हो, त्यो मूल परिचयलाई हामी खोज्दैनौँ। धेरै कुरासँग हामी नाता जोड्छौँ, तर नाता जहाँ जोड्नु पर्ने हो त्यहाँ चाहिँ जोड्दैनौँ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो परिचय के हो त? म को हुँ, म के हुँ? म आफू को हुँ, म के हुँ भन्ने मैले चिनिनँ भने जहिलेसुकै गलत काम गर्छु, गलत बोल्छु, गलत व्यवहार गर्छु। कोही एकजना व्यक्ति जो हालसालै मन्त्रीमा नियुक्त भएको छ, आफ्नो कार्यालय गएपछि मन्त्रीले गर्नुपर्ने व्यवहार, बोली, काम गर्नुपर्ने हो। तर मन्त्री हुँ भन्ने बिर्सियो भने कस्तो व्यवहार गर्ला? जस्तो व्यवहार गर्नुपर्ने हो त्यस्तो व्यवहार चाहिँ गर्दैन। अब उसलाई मन्त्री भन्न सुहाउँछ कि सुहाउँदैन? अब मान्नुहोस् कि यही व्यक्तिले मन्त्री हुँ भन्ने बिर्सियो मात्रै होइन, म को हुँ भन्ने नै बिर्सियो। नाम के हो बिर्सियो, ठेगाना के हो बिर्सियो। घर गएमा कस्तो व्यवहार गर्ला यो व्यक्तिले? आफूलाई भेट्न आउने मान्छेसँग कस्तो व्यवहार गर्ला? आफूलाई के भनेर चिन्ला? यो व्यक्तिको जीवनमा कुनै कुरा सही होला त? अब जसले आफ्नो परिचय बिर्सेको छ त्यो व्यक्तिले कुन चाहिँ काम सही गर्ला त? के यो व्यक्तिको बोलीमा भरोसा होला? के यो व्यक्तिको व्यवहार भरोसा जन्ने होला त? के यो व्यक्तिले गरेका कर्महरू कुनै निश्चित उद्देश्यका लागि होला नि त? आफ्नो परिचय जसले बिर्सेको छ, म को हुँ भन्ने जसले बिर्सेको छ, त्यो व्यक्ति बडो अन्धाधुन्ध जीवन बाँच्न बाध्य हुन्छ। र हामी प्रत्येक व्यक्तिहरू यही मन्त्रीको हालतमा बाँचेका छौँ। हामीलाई थाहा छैन हामी को हुँ, के हुँ, जीवनको मूल उद्देश्य के हो, किन आएका हौँ, कहाँ जानुपर्ने हो। आफ्नो परिचय ठिक नभएपछि त जीवनमा जे गर्यो गल्ती नै गरिन्छ त। त्यसकारणले यति धेरै चिन्ता बढेको छ, तनाव बढेको छ, यति धेरै ज्ञान छ, यति धेरै धन छ, र पनि व्यक्ति यति धेरै चिन्तित किन छ? यी ज्ञानीहरू चिन्तित किन छन्? संसारमा तनावले सबभन्दा बढी ज्ञानी व्यक्तिलाई गाँच्दछ, शिक्षित व्यक्तिलाई गाँच्दछ। अशिक्षित व्यक्तिहरू र जसको ज्ञानमाथि खास पहुँच छैन, तिनीहरूको जीवनमा खास तनाव छैन। अहिले पनि बडो सहज छन्, सरल छन् र जीवन आनन्दपूर्ण बाँचिरहेका छन्। यदि हामीले आफूलाई ठिकसँग चिनेको भए यति विधि तनाव जीवनमा हुँदैन थियो, जीवन सार्थक बन्ने थियो, जीवनमा केही अर्थ आउने थियो र हरेक दिन सन्तुष्टि बढ्ने थियो। मैले जे गर्नुपर्ने हो त्यही चाहिँ गरेँ भन्ने मलाई थाहा हुन्थ्यो। के गर्नुपर्ने हो, के गरेँ थाहै छैन। मलाई अन्धाधुन्ध भएर बाँचेको छु, कुहिरोको काग जस्तो। वा
राडरबाट छुटेको जहाज जस्तो, कम्पास नभएको जहाज जस्तो, वा पाइलटै नभएको मसिनले नचल्ने जहाज जस्तो कहाँ गएर दुर्घटना हुन्छ केही पनि थाहा छैन। भविष्य सम्झिँदा, भोलि सम्झिँदा जीवनमा किन कहाली लाग्छ? यसकारण लाग्छ कि हामी आफ्नो परिचय गुमाएका छौँ, आफ्नो परिचय हामीले हराएका छौँ। सहस्रार चक्र आफ्नो परिचयको चक्र हो। म को हुँ? म के हुँ? कहाँ पुग्नु पर्ने हो? मैले आफ्नो जीवनमा मैले केही महत्त्वपूर्ण गरेँ कि गरिनँ? कसरी नाप्ने? धन कमाउनु महत्त्वपूर्ण थियो कि थिएन? परिवार जोड्नु महत्त्वपूर्ण थियो कि थिएन? नगरे पनि हुने काम गरेँ कि मैले? मलाई के थाहा? यस्तो काम गरेँ कि जुन कामले मेरो उद्देश्यमा कुनै पनि सघाउ पुर्याउँदैन। मलाई पुग्नुपर्ने नेपालगञ्ज लगातार 12 बिसेको बाटो पो हिँडिरहेको छु कि हरेक दिन वाह क्या हिँडेँ भनेर आफ्नो पिठ्यौँ थपथपाएर आफूलाई वाह क्या राम्रो गरिस् भनेर, बडो उपलब्धिपूर्ण छु भनेर नयाँ नयाँ भिजिटिङ कार्ड बनाएर व्यक्तिहरूको अगाडि म पाइ छाटेर बसिपरेको छु कि मैले? गन्तव्य पुग्नुपर्ने नेपालगञ्ज हो। 12 बिसे पुग्यो भने यो व्यक्ति कहिले खुसी होला, कहिले सन्तुष्ट होला? अरूको आँखामा त सफल होला, यो व्यक्ति आफ्नो आँखामा सफल कसरी होला? आफ्नो हृदयभित्र सफलताको कहीँ छाप पनि नहोला यो व्यक्तिमा। मनुष्यको एउटै परिचय छ, एक मात्र परिचय छ हाम्रो, त्यो हो आफूभित्रको थाहा पाउने क्षमता। त्यही हो मेरो परिचय, म भित्रको बोध, यो मेरो असली परिचय हो। म भित्र आफ्नो मूल परिचय छ। म आफ्नो बोध क्षेत्रमा प्रवेश गरेँ भने म आफूलाई छर्लङ्ग देख्दछु, छर्लङ्ग चिन्दछु, अनि बल्ल मलाई थाहा हुन्छ मैले के गर्नुपर्ने हो। के गरेँ भने मेरो जीवनमा निरन्तर प्रगति आउँछ। त्यो बोधको क्षेत्र म भित्र छ, त्यो थाहा पाउने क्षमता म भित्र छ, त्यो थाहाको तत्त्व म भित्र छ। जीवनको भाग दौडमा म हराएको छु, बिलाएको छु। कवि शिरोमणिको एउटा कविता छ नि, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिदो भएँ, कहाँ छ जानु कुन साथ लिइकन, तलाई मालुम छ कि यो कुरा मन छैन मनलाई मालुम। त्यही भएर मनले हजारौँलाई सोध्दै हिँडेको छ। म राम्रो भएँ कि भएन भनेर म अरूलाई सोध्छु, म आफूलाई त कहिले सोध्दिनँ। राम्रो के हो नराम्रो के हो मैलाई थाहा छैन भने अरूलाई कसरी थाहा होला? मैले प्रगति गरिरहेछ कि छैन भनेर मैले मेरो ब्याङ्क ब्यालेन्स हेर्छु। अब ब्याङ्क ब्यालेन्सको आधारमा मेरो प्रगति नाप्नु पर्यो भने म कति निकृष्ट भइसकेको छु भन्ने बुझिएला। बाहिरका कुराहरूले मेरो परिचय दिन्छ भने म त पक्का पनि सानो छु, ब्याङ्क ब्यालेन्स ठुलो छ, ब्याङ्क मौजात धेरै ठुलो रहेछ, घर धेरै ठुलो रहेछ, सम्पत्ति बाहिर कतिजनाले मलाई नमस्कार गरे त्यसको आधारमा मैले आफूलाई नाप्ने हो भने व्यक्तिहरूको नमस्कार ठुलो रहेछ, म सानो रहेछु। कुनै दिन मलाई कसैले पनि नमस्कार गरेनन् भने बेलुकी म असाध्यै असन्तुष्ट भएर सुत्ने छु। यति मूल्य किन छ यी नमस्कारहरूमा, अरूका नमस्कारमा? जबकि म को हुँ मैलाई थाहा छैन, अरूको नमस्कार पाएर के गर्ने? मैले कहाँ लैजाने, कहाँ लगाएर राख्ने त्यो नमस्कारलाई? मैले कसलाई गरेको त्यो नमस्कार? म मेरो कार्यालयमा बसिरहेको हुन्छु, त्यहाँ आएर नमस्कार गर्नुहुन्छ मित्रहरूले। म यसो कुर्सीलाई सङ्केत गर्छु, बाबु नमस्कार खाने काम चाहिँ तँ गर है। बडो खतरनाक चिज हो यो नमस्कार। जो व्यक्तिले म को हुँ नचिनिकन नमस्कार गरिरहेको छ, पक्का पनि गलत केन्द्रमा नमस्कार गरेको छ। अहिले पदलाई नमस्कार गरेको छ, भोलि त त्यो पदमा हुन्न म। त्यस कारणले म भन्छु बाबु यो नमस्कार चाहिँ तेरो भाग हो है, तेरो मौजदात, तेरो डिपोजिट, तेरो मौजदात बढाउँदै लैजा, मलाई नमस्कार इत्यादि नदे है।
म कुर्सीलाई बार बार भन्छु। मेरो परिचय त्यो होइन, मेरो परिचय नमस्कार होइन, मेरो परिचय बाहिरको मेरो नाम होइन। अरूले सम्भवतः मेरो परिचय थाहा पनि नपाएको होला, नचिनेको पनि होला, तर मैले आफैले आफैलाई चिनेको छ कि छैन? कथा आउँछ कि राजा जनकको दरबारमा महापण्डितको हो, सबैभन्दा बढी विद्वानको हो त भन्ने विषयमा चर्चा चल्यो र विद्वानको पहिचान गर्ने एउटा कार्य गरियो। त्यहाँ धेरै व्यक्तिहरू भेला भए, देशभरिका विद्वानहरू आए र ती विद्वानमध्ये एकजना बालक अष्टावक्रको पिता हुनुहुन्थ्यो। त्यहाँ नियम के थियो भने जसले यो जुन मूल ज्ञान छ त्यो कुरालाई बुझाउन सक्ला, सबको सामुन्ने राख्न सक्ला, उसलाई धेरै धन सम्पत्ति दिइनेछ र जसले बुझाउन नसक्ला, जो हार्ला यो प्रतिस्पर्धामा, उसको सर्वस्व हरण गरिनेछ। त्यस्तो प्रकारको शर्त थियो र यी बालक अष्टावक्रका पिताजी पनि भाग लिनुभएको थियो। बालक अष्टावक्रलाई थाहा भयो कि पिताजी हार्दै हुनुहुन्छ। 8 वर्षको बालक, उनलाई लाग्यो कि म अब दरबार जानुपर्छ। यी 8 ठाउँमा यिनको शरीर बाङ्गो थियो, त्यही भएर नाम अष्टावक्र। 8 ठाउँमा बाङ्गो थियो, हेर्दैखेरि अत्यन्तै कुरूप, ऊँट भन्दा पनि नमिल्ने। 8 ठाउँमा बाङ्गो कस्तो होला? जहाँ चलिरहेको थियो शास्त्रार्थ त्यहाँ पुगे दरबारमा र यो 8 ठाउँमा बाङ्गो बच्चालाई देखेर सबै दरबारीहरू र त्यहाँ उपस्थित विद्वानहरू पेट मिची मिची हाँस्न थाले। त्यो देखेर बालक अष्टावक्र भन्छन् राजालाई, राजा जनकलाई, हे राजन, तिम्रो यहाँ त कोही बुद्धि भएका मान्छे रहन्छन्, यस्तो सभा तिमीले किन राख्यौ? विद्वानहरूको सभा राखेको तिमीले। यी विद्वान हुन्छन्, मेरो शरीर यानि मेरो छाला देखे यिनले। छाला देख्ने व्यक्ति, छाला मात्रै देख्ने व्यक्तिलाई तिमीले विद्वान भन्ठान्यौ? त्यहाँभित्र को बसेको छ, म यो छालाभित्र को लुकेको छ तिनले देखेका छन्? राजा जनक पनि आश्चर्यचकित परे। कथा लामो छ र अन्ततोगत्वा राजा जनकले यी 8 वर्षको बालकलाई आफ्नो गुरुको रूपमा स्वीकार गरे। अलिकति विचार गरौँ त, यी अष्टावक्रले के भनेका होला, जसलाई हामी ऋषि अष्टावक्र भन्दछौँ अहिले, के भनेका होला कि तिमीले मेरो अनुहार देखेर, मेरो शरीर देखेर परिचय बनाउने? त्यसपछि यिनले जुन कुराहरू भने त्यो दरबारमा, त्यसको उत्तर कसैले पनि दिन सकेन। किनभने व्यक्ति छालामा बस्दैन, व्यक्ति बाहिरको परिचयमा बस्दैन, व्यक्ति बोध हो, व्यक्तिभित्रको थाहा पाउने क्षमता हो। म भित्रको थाहा पाउने क्षमता हो। मेरो एकमात्र परिचय त्यही हो, एकमात्र परिचय त्यही हो। एउटा अर्को प्रसङ्ग सुनाउँछु, राजर्षि जनकको दरबारको प्रसङ्ग। एकपटक के भयो भने आफ्ना केही शिष्यहरूलाई तालिम दिँदै थिए, यसै गरी योग ध्यान सिकाउँदै थिए कुनै गुरुले, र देखे कि आफ्ना शिष्यहरूको व्यवहार त बडो प्रगति गर्ने प्रकारको छैन। आफ्ना 2 जना शिष्यलाई भने ती ऋषिले कि तिमी जाऊ, मैले पठाएको भनेर भन र तिमी राजा जनककोमा गएर ज्ञान लिएर आऊ। ज्ञान के हो, जीवनमा जान्नुपर्ने के हो, बुझ्नुपर्ने के हो, थाहा पाउनुपर्ने के रहेछ, त्यो कुरा बुझेर आऊ भनेर पठाए दरबारमा। अब ती 2टा चेलाहरूलाई लाग्यो कि बाफ्रे, यही बहानामा हामी दरबार जाने भयौँ, अब बडो मिठो मिठो खाने भयौँ, बडो मोज मस्तीका साथ सुत्ने भयौँ। यसै पनि अध्यात्मलाई मान्छेले मोज मस्तीको साधन बनाएको छ।
त्योभन्दा बढी मान्छेले बुझ्दा पनि बुझ्दैन, न पहिले बुझ्थ्यो न अहिले बुझ्छ। गए त्यहाँ जाँदाखेरि त बडो राजा जनकको दरबारमा रासरङ्ग चलिरहेको थियो, नृत्य चलिरहेको थियो, नृत्याङ्गनाहरू नृत्य गरिरहेका थिए र राजा जनक झुमेर बसिरहेका थिए। लाग्यो यस्तो मान्छे हेरे यी नृत्याङ्गनाहरूको नृत्यमा जो मस्त छ, यो व्यक्ति कहीँ ज्ञानी होला, यस्तासँग सिक्न पठाएको हाम्रो गुरुले के गरे होला हाम्रो जीवनको बेहाल भन्ने लाग्यो। के होला यो गरेको भन्ने लाग्यो। एकछिनपछि राजा जनकले ती दुईजनालाई नजिक बोलाए, परिचय दिनु परेन, बोलाएर भने बाबु नृत्य चलिरहेको छ यहाँ, तिम्रो गुरुले मलाई म कहाँ पठाएका हुन् मलाई थाहा छ, त्यहाँ हेर त मेरो अगाडि यी दुईटा तेलले भरिएका पात्रहरू छन्, भाँडोहरू छन्, यी दुईटा एक एकवटा हातमा उठाऊ, एकजनाले हातमा उठाऊ, दुईटाले हातमा उठाए अनि भने यो तेलले भरिएको भाँडो लिएर तिमी वरिपरि घुम। अब कहीँ एक थोपा पनि तेल पोखिनु हुँदैन, तेल पोखियो कि तिम्रो पछाडि मेरा सिपाहीहरू छन्, गर्दन साफ गरिदिनेछन्, तत्काल तिम्रो गर्दन जानेछ। अब पर्यो दुईजनालाई आपत, बडो मुस्किलले, बडो बची यता नृत्य चलिरहेको छ, मदिरा पान चलेको छ, सब चलेको छ त्यहाँ। अब राजाको दरबारमा कस्तो प्रकारको उत्सव होला, उता उत्सवतिर बडो आँखा गइरहेका छन्, मन उता गइरहेको छ, ध्यान उता गइरहेको छ, इन्द्रियहरूले त्यही मागिरहेका छन्। तर फेरि यतातिर त्यो तेलले भरिएको भाँडो सम्हाल्नु पर्ने जरुरी छ, एक थोपा पनि पोखियो भने मृत्यु। त्यही आउनेछ यहाँ आशीर्वादको रूपमा, पुरस्कारको रूपमा मृत्यु आउनेछ। अब कता ध्यान दिने? त पहिलो पाठ यी दुईटै शिष्यहरूले पुरा गरे, ध्यान त बाहिर दिनु हुँदो रहेछ, ध्यान त आफैतिर दिनु पर्दो रहेछ भन्ने पहिलो पाठ पुरा गरे। त्यसपछि राजा जनकले पिठ्यौँ थपथपाए। अब डर लाग्न थाल्यो यो दुईजना शिष्यलाई राजा जनकसँग, बाफ्रे यो व्यक्ति त खतरनाक रहेछ। अनि राजा जनकले कानमा साउती गर्दै, काने खुसी गर्दै भने बाबु पहिलो पाठ त सकियो, दोस्रो पाठ सुरु हुन्छ। अब योभन्दा पनि ठुलो पाठ हुन्छ त? राजा जनकले भने पाठ त अब प्रारम्भ हुन्छ, मूल पाठ त आउँदैछ। सारा व्यवस्था पहिले गरिसकेका थिए। एकछिनपछि त्यहाँको नृत्यहरू सकियो, लिएर गएर शयन कक्षमा सुत्न लगाइयो दुईजनालाई। तर जब तल सुते, माथिबाट तरवारहरू झुन्डाइयो, र सैनिकहरूलाई के भनियो भने यी व्यक्तिको अलिकति पनि होस गयो, झपक्क पनि गरे भने तरवार सिधै घाँटीमा परोस्, सिधै घोचोस् तरवारले घाँटीमा। तरवार माथि झुन्डाइएको छ, तल सुत्नु पर्नेछ र पुरै सजग हुनुपर्नेछ, पुरै बोधस्थ हुनुपर्नेछ। मूर्छित भएर एक क्षण पनि रह्यो कि गर्दन गयो, त्यसरी सुत्न लगाइयो। कति कठिन भयो होला, कस्तो भयो होला यो पाठ ती दुईजना शिष्यहरूलाई कल्पना गर्नुहोस् त। बिहान उठ्दाखेरि, जब बिहान उठ्नु त परेन, जब बिउजिए उनले पाए कि राजा जनक त्यही ओछ्यानको छेउमा आइपुगेका छन्। अनि भने तपाईँहरू दुवैजना यी दुईटै पाठ पुरा गर्नुभयो, अब अगाडिको पाठमा लिएर जान्छु। धेरै पाठहरू छन्, धेरै पाठहरू सक्नुपर्ने छन्, धेरै परीक्षाहरू उत्तीर्ण गर्नुपर्ने छन् जीवनमा। त्यस दिन शिष्यहरूलाई थाहा भयो कि सारा पाठ बाहिर पढिँदैन, आफूभित्र पढिन्छ। किनभने त्यो तरवार जुन झुन्डिएको छ, एकछिन पनि असजग भयो, आँखा झपक्क गर्यो, निन्द्राले अलिकति पनि पेलियो, थोरै पनि निन्द्राले पेलियो भने गर्दन गयो। त यो कहीँ तरवारलाई हेरेर यो पाठ बन्दैन, बाहिरको संसारलाई हेरेर यो पाठ बन्दैन, जीवनको पाठ आफूलाई हेरे मात्रै बन्छ, नत्र बन्दैन।
सारा पाठ आफूभित्र सिक्नुपर्ने रहेछ भन्ने दुईटा शिष्यलाई थाहा भयो। हामीलाई पनि यो थाहा होस् कि असली पाठ हामीले आफूभित्र सिक्नुपर्नेछ। हामीभित्रको बोधको केन्द्र, भित्रको सजगताको केन्द्रलाई सक्रिय गर्नुपर्नेछ। जागेको देखिए पनि व्यक्ति जागेको छैन। यो त निद्राबाट मात्रै उठेको हो, यो व्यक्ति जागेको छैन। असली जागरण त हामीभित्र छ। सन्त मलुकदास भन्नुहुन्छ नि, जागत में जो जाग्रत जाग्रत कहिए सोई। जाग्दा पनि जो जागेको छ, निद्राबाट जाग्नु त प्रकृतिले गर्छ, यो प्रकृतिको काम हो। जागरणबाट जाग्नु यो गरेपछि बल्ल व्यक्ति परमात्मातिरको यात्रा गर्छ। असली यात्रा जीवनमा बाँकी नै छ। मैले बाहिर संसारमा जतिसुकै धन कमाऊँ, सम्पत्ति कमाऊँ, नाम कमाऊँ, यश कमाऊँ, थुप्रो व्यवस्थाहरू गरौँ, म यो काम आधा पनि भएको छैन। यो कुनै जीवनको काम पुरा गरेको लक्षण नै होइन। असली काम त मैले आफूभित्र गर्नुपर्ने छ। असली काम त त्यो म आफूभित्र जाग्नुपर्ने छ। र मृत्युको तरवार जहिलेसुकै मेरो गर्दनमा छ। मृत्युको तरवार जतिखेरसुकै झुन्डिएको छ। आलस्यको लागि यहाँ समय नै छैन। अलिकति पनि प्रमादको लागि समय नै छैन। मृत्युको तरवार झुन्डिएको छ र जीवनमा कामै काम भरिएको छ। काम रूपी तेल जीवनको पात्रलाई भरेको छ। सम्झिनुहोस् त राजा जनकको दरबारको त्यो कथा भरिएको छ। एक थोपा राख्ने फुर्सद छैन। तर यहीँबाट फुर्सद निकालेर जीवनको मुख्य काम गर्नुपर्ने छ। र मुख्य काम बाहिरको होइन, मुख्य काम भित्रको हो। मुख्य काम आफू जाग्नु हो। यिनै ऋषि अष्टावक्रले राजा जनकलाई कुनै दिन उपदेश दिए। अष्टावक्र संहिताको रूपमा यी उपदेशहरू अहिले पनि पढ्न पाइन्छ। त्यहाँ एउटा श्लोक आउँछ, एको विशुद्ध बोधोहम इति निश्चय वनिना प्राज्वल्य ज्ञान गहनम बीत शोको सुखी बाबा। तिमी एक बोध हौ भन्ने थाहा पाऊ राजा जनक। तिमी बोध हुँ भन्ने थाहा पाऊ। तिमी अरू होइन है। राजा हुनु तिम्रो दोस्रो परिचय हो। कसैको पति होला हो, त्यो पनि बाहिरी परिचय हो। कसैको पिता होला हो तिमी, त्यो पनि बाहिरी परिचय हो। भित्री परिचय त तिमी बोध हौ। र भित्री परिचय नपाएको व्यक्तिले बाहिरी परिचय पायो त के पायो? बाहिरबाट मैले आफूलाई चिने त मैले के चिने? त्यो त कुनै परिचय नै भएन। त्यो त कुनै चिनाइ नै भएन, चिनारी नै भएन। त्यही भएर राजर्षि जनकलाई हामी यति धेरै सम्झिन्छौँ। यी व्यक्ति आफ्नो राज सिंहासनमा पनि बिग्रिन सकेनन्। नृत्याङ्गनाहरूको नाचको मध्यमा पनि आफ्नो बोधलाई जोगाइराखे। यो जीवनले मेरो बोध लुट्ने छ। यहाँ देखिने घरले, यहाँ देखिने मान्छेका अनुहारले, यहाँ देखिने लोभका विषयहरूले मलाई लुटै गर्नेछन्। त्यतिखेर पनि म भित्रबाट आफू व्यवस्थित हुन सक्छु कि सक्दिनँ? आफ्नो बोधमा म जमिराख्न सक्छु कि सक्दिनँ? कि म आफू बेचिन्छु यो बजारको हातमा? बजारले मलाई किन्न खोज्नेछ। बजारले मेरो ध्यान किन्नेछ। बजारले मेरो ध्यान आफूतिर आकर्षित गरेर मलाई यो बजारको अंश बनाउन खोज्नेछ। यो भिडले मलाई पनि भेडो बनाउन खोज्नेछ। भिडको पछाडि लाग्ने व्यक्तिलाई भेडो भनिनेछ। यो भिडले मलाई पनि भेडो बनाउनेछ। तर भेडो बन्नुभन्दा पहिले मैले आफ्नो परिचय पाएँ भने अब मलाई कसैले पनि बिगार्न सक्दैन।
राजर्षि जनकलाई कसैले बिगार्न सकेन र त्यो नबिग्रिने तत्त्व हामी आफूभित्र छ। बाहिरका परिचय खोज्नुभन्दा पहिले आफ्नो परिचय खोजौँ। कसैले मलाई माया गर्छ कि गर्दैन सोध्नुभन्दा पहिले मैले आफूलाई माया गर्छु कि गर्दिनँ त्यो चाहिँ सोधौँ। कसैले मलाई सम्मान गर्छ कि गर्दैन भन्नुभन्दा पहिले मभित्र सम्मानको केन्द्र कहाँ छ त्यो चाहिँ खोजौँ न पहिले। कसैले मलाई नमस्कार गर्छ कि गर्दैन हेर्नुभन्दा पहिले मभित्र के त्यस्तो तत्त्व छ जुन नमस्कारको लायक छ। अरू त सबै मरेर जान्छन् त, मरेर जाँदाखेरि सँगै जाने तत्त्वलाई पनि के नमस्कार गर्नु। यी तत्त्व त बडो अस्थायी रहेछन्, स्थायी त केही पनि रहेनछ। मभित्र नहल्लिने न डगमगाउने के छ? मभित्र वास्तवमा मेरो भन्ने के छ? अरू सबै बाहिर मैले पछि पाएको हो। यो शरीर पनि मैले पछि पाएको हो। शरीर मैले पाउनुभन्दा पहिले पनि म थिएँ। यो मन पनि मैले पछि पाएको हो। गर्भाधानको 89औं दिनदेखि 92औं दिनको बिचमा मनको निर्माण हुन्छ गर्भमा। यो मन पनि पछि पाएको मैले। म चाहिँ को हुँ त? मेरो नाम राखिनुभन्दा पहिले पनि त म थिएँ। के नाम मेरो परिचय हुन सक्ला? मेरो नाम मेटियो, भोलि म कहीँ हराएँ, मेरो नागरिकता मेटियो, मेरा लालपुर्जाहरू मेटिए, मेरा विद्यालय दिएका परिचय पत्रहरू मेटिए भने के म मेटिन्छु? यो नाम त मेरो परिचय होइन रहेछ। न काम मेरो परिचय रहेछ, न पद मेरो परिचय रहेछ, न परिवार मेरो मूल परिचय रहेछ। यी सबै आउनुभन्दा पहिले पनि म थिएँ। सबै सिद्धिँदा पनि म रहन सक्छु। त्यसकारणले आफ्नो मूल परिचयको खोजी गर्नुपर्ने जरुरी छ, अनिवार्य छ। अरू केही कुरा खोजौँ नखोजौँ, मङ्गल ग्रहमा जाने यानको विषयमा खोजौँ नखोजौँ, आफूलाई चिन्ने विषयमा भने खोज्नुपर्ने जरुरी छ। अरू कसैको नाम थाहा पाऊँ नपाऊँ, फलानु देशको राष्ट्रपतिको नाम के हो थाहा पाएँ भने थाहा पाइनँ भने मलाई त्यति धेरै फरक नपर्ला जति म को हुँ भन्ने थाहा नपाउँदा फरक पर्छ। जीवनभर मेरो व्यवहार अन्धाधुन्ध हुन्छ। कुनै परिचय बिनै म बाँच्छु र परिचय बिना नै म मरेर जानेछु। त्यस कारणले त यहाँ कुनै धन कुनै सम्पत्ति काम लागेको कहिले पनि देखिएन। यहाँका ज्ञानहरू डुबिराखेको देखियो। यी ज्ञानले संसारको दुःखबाट व्यक्तिलाई पारी लगेनन्। यी ज्ञान त कागजका नाउँ रहेछन्, कागजको डुङ्गा रहेछ यो ज्ञान, बाहिरबाट मैले पाएको ज्ञान। यसमा त चढ्यो कि डुब्यो? सबैलाई डुबेको मात्रै देखियो। आफ्नो मूल परिचय जसले खोज्यो त्यो व्यक्ति डुबेको कहिले पनि देखिएन। त्यो व्यक्ति अतालिएको पनि देखिएन, उद्विग्न भएको पनि देखिएन, चञ्चल भएको पनि देखिएन, दुखी भएको कहिले देखिएन, अशान्त भएको कहिले पनि देखिएन। जति अशान्त थिए सिद्धार्थ गौतम थिए, गौतम बुद्ध अशान्त भएको कहिले कसैले देखेन। आफ्नो मूल परिचय खोजेपछि बल्ल जीवन जिउनुको आनन्द प्रारम्भ हुन्छ। त्यस दिनलाई श्री गणेशाय नमः भने हुन्छ। म त्यस दिनदेखि बाँच्न थाल्नेछु जुन दिन मैले आफूलाई चिन्नेछु। त्योभन्दा अगाडिको बाँच्नु त मृत्युभन्दा खास फरक नहोला। किनभने जुन परिचयहरू मृत्युले लैजान्छन् अस्थायी छन्, ती परिचयहरू खास परिचय होइनन्। मूल परिचय छुट्टै छ र प्रत्येकले आफ्नो मूल परिचय खोज्नु जरुरी छ। सहस्रार चक्र हो हाम्रो मूल परिचयको केन्द्र।
त्यहाँबाट मूल परिचय खोज्नुपर्छ। सहस्रारसम्म जसको ऊर्जा पुग्न सक्यो त्यो व्यक्तिले आफ्नो मूल परिचय खोज्न थाल्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।